नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। अब लिग दुईका खेलहरू नजिकैदेछन्। नेपाल क्रिकेट टिम भारतमा अभ्यासमा जारी रहिरहेको छ। अब नेपालले क्यानाडासँग सिरिज खेल्न लागिरहेको छ र क्यानाडा अमेरिका र नेदरल्यान्ड्स विरुद्ध खेल भइरहेको छ। लिग दुईका म्याचहरू भइरहेका छन् र क्यानाडाले शानदार प्रदर्शन गरिरहेको छ। शानदार प्रदर्शनको बावजुद पनि क्यानाडा लगातार दुई खेलमा पराजित भइसकेको छ। यसकारणले गर्दाखेरि आजको भिडियोमा यो विषयमा रहनेछ, लिग दुईमा नेपालको प्रदर्शन र नेपालले अब खेल्ने म्याच र त्यसै गरेर नेपालले अब खेल्ने क्यानाडा ओमानसँगको खेल तालिकाको बारेमा पनि यस भिडियोमा बताउनेछु र क्यानाडा लगातार हार्दाखेरि नेपाललाई अब के फाइदा भइरहेको छ भन्ने विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरिदिनु होला। र क्यानाडा र नेपालको रेकर्ड के छ त, नेपाल हाबी बन्छ क्यानाडा विरुद्ध या क्यानाडा नै हाबी बन्छ नेपाल विरुद्ध, यसको विषयमा पनि केही चर्चा गर्नेछौँ। अवश्य पनि भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र लिग दुईका म्याचहरूमा नेपालको प्रदर्शन कस्तो रहला, कुन कुन खेलाडीहरू खेल्लान्, प्लेइङ एघारमा कुन कुन खेलाडीहरूलाई सेट हुन सक्लान् भन्ने विषयमा पनि तपाईँले आफ्नो धारणा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। अब कुरा गरौँ सबैभन्दा पहिला अमेरिकाले विश्वकप लिग दुई सिरिजमा सुखद शुरूआत गरेको छ, यस विषयमा केही चर्चा गरौँ। हिजो मात्रै सम्पन्न भएको खेलमा चाहिँ अमेरिकाले शानदार जित निकाल्न सफल भएको हो। 14 रनले सनसनीपूर्ण जित निकालेको थियो र 304 रन बनाएको थियो अमेरिकाले, 305 रन बनाउनु पर्ने थियो क्यानाडाले। र क्यानाडाले चाहिँ शानदार प्रदर्शन गर्यो, 290 रन बनाएको थियो। एक समय लागिरहेको थियो कि क्यानाडाले अमेरिकालाई पराजित गर्छ, तर केही लय गुमाउन पुग्यो र त्यहाँनिर चाहिँ 14 रनले युएसएले म्याच जितेको छ। युएसएको चाहिँ यो लिग दुईमा चाहिँ पहिलो म्याच रहेको थियो, पहिलो म्याचमा नै आफ्नो जितबाट सुरुवात गरिसकेको छ युएसएले। अब 2 अङ्क पनि हासिल गरिसकेको छ, पोइन्ट्स टेबलमा पनि अब माथि उक्लिएको छ। अहिलेसम्म खाता नै खोल्न नसकेको टिम भनेर चाहिँ युएलाई चिनिन्छ। अहिलेसम्म लिग दुईमा 3 म्याच खेलेर 3 खेलमा नै हार बेहोरेको छ युएले। त्यो कारणले गर्दाखेरि उसले लिग दुईमा अहिलेसम्म खाता खोलेको छैन। नेपालले 2 अङ्क लिएको छ, त्यस्तै गरी ओमान 3 अङ्कको साथ रहेको छ भने अन्य सबैले खाता खोलिसकेका छन्। क्यानाडा शानदार लयमा रहेको थियो केही समय अगाडि, युएको टुरमा चाहिँ 4 म्याचमा 4 जितेर 8 अङ्क प्राप्त गरेको थियो क्यानाडाले। र त्यो शानदार लयमा रहेको क्यानाडालाई अहिले चाहिँ नेदरल्यान्ड्सले पनि पराजित गर्यो र युएसएले पनि पराजित गरेको छ। लगातार 2 खेलमा 2 हार नै बेहोरेको छ। अब यो हारले अलिकति दबाव चाहिँ क्यानाडालाई हुनेछ। अब लगत्तै नेपालसँग सिरिज रहेको छ, त्यो भएको कारणले गर्दाखेरि पनि उनीहरूको घरेलु मैदानमा हाबी हुन सक्थे क्यानाडाको टिम, केही मनोबल गिर्न सक्ने अवस्था पनि हुन्छ, अलिकति मजबुत हुन सक्ने अवस्था चाहिँ छैन। त्यस्तो रेकर्डहरू हेर्ने हो भने क्यानाडा विरुद्ध नेपाल सधैँ जसो हाबी नै बनिरहेको छ, नेपालको घरेलु मैदानमा होस् अर्थात् अवे कन्डिसनमा होस्, जुन कुनै कन्डिसनमा पनि नेपाल क्यानाडा विरुद्ध हाबी भएकै छ। अब अहिलेको अवस्थामा भन्न सकिने अवस्था छैन, किनकि विश्वकप खेलेर राम्रो प्रदर्शन गरेर आइरहेको छ क्यानाडाले र त्यस्तै गरेर लिग दुईमा पनि पहिलो नै सिरिजमा शानदार तहल्का नै मचाइदियो, 4 खेलमा 4 नै जितेर अहिले पोइन्ट्स टेबलको 2 स्थानमा अझै पनि छ, 2 खेलमा हारे पनि। त्यसकारणले गर्दाखेरि पनि कुनै भन्न सकिने अवस्था छैन, शानदार रहेका छन् क्यानाडाका खेलाडीहरू। 2-4 जना यस्ता खेलाडीहरू पनि छन् उनीहरूलाई आउट गर्न यति गाह्रो हुन्छ कि तपाईँले सोच्नु सम्भव भएको छैन। हुन त हामीसँग स्तरीय बलरहरू रहेका छन्, अब ती बलरहरूको दिन नभएपछि ती क्यानाडाको टिमले पनि नेपाललाई सहजै जित्न सक्ने अवस्था चाहिँ हुन सक्छ। र अहिलेको अवस्थामा के छ भन्दाखेरि लगातार हारिरहँदाखेरि चाहिँ केही मनोबल कमजोर भएको हुन सक्छ, होइन, आत्मविश्वास खेलाडीहरूमा पनि कमजोर भएको हुन सक्छ। त्यसो त नेपाली खेलाडीहरूप्रति उनीहरूको मनोबल केही कमजोर पनि हुने गर्छ, त्यो भएको कारणले गर्दाखेरि पनि मोराल अलिकति डाउन हुन सक्छ क्यानाडाको, त्यसको फाइदा चाहिँ नेपालले उठाउनु पर्छ भन्ने हो। यस कारणले गर्दा नेपाललाई फाइदा हुन सक्छ लगातार हारेको खण्डमा। अब लगत्तै नेपालसँग सिरिज भएको कारणले गर्दा खेलाडीहरू लयमा नभएपछि र लगातार हारिसकेपछि अलिकति खेलाडीहरू टिम र टिम म्यानेजमेन्टमा केही दबाव त पर्छ नै, त्यो भएको कारणले गर्दाखेरि पनि क्यानाडा लगातार हारोस्, अब आउने सिरिजमा चाहिँ नेपालले लगातार जित्न सकोस् भन्ने चाहिँ मेरो चाहना रहेको छ। अब क्यानाडा ओमान र नेपालको सिरिजको बारेमा पनि जानकारी गराइदिनुहोस् भनेर मलाई चाहिँ भन्नुभएको थियो धेरैजनाले, खेल तालिकाको बारेमा जानकारी गराउनुहोस् भन्नुभएको छ। मैले यसको बारेमा पनि जानकारी गराउन चाहन्छु, खेल तालिका सिडब्ल्यूसी लिग दुईको म्याच रहेको छ क्यानाडामा, क्यानाडाले होस्ट गर्दैछ भने नेपाल भर्सेस क्यानाडाको रहेको छ 18 सेप्टेम्बरको रहनेछ दर्शक वृन्द। त्यस्तै गरेर नेपाल भर्सेस ओमानको रहेको छ 20 सेप्टेम्बरको 7:45 PM खेल सुरु हुनेछ, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे। फेरि नेपाल भर्सेस ओमानको रहेको छ 24 सेप्टेम्बरको र नेपाल भर्सेस क्यानाडाको खेल रहेको छ 26 सेप्टेम्बरको रहनेछ। समय चाहिँ उही नै हो, 7:45 बेलुका एकदम उचित समयमा रहेको छ। हामीले लगभग 7:45 हेऱ्यौँ भने 12-1 बजेसम्म म्याच हेर्न पाउँछौँ, पुरै 50-50 ओभर खेल्यो भने चाहिँ यो रहनेछ। र अब यो खेलमा चाहिँ नेपालले जित्नु नै पर्छ, यो यहाँबाट अब आफ्नै घरेलु मैदानमा नेपाल क्रिकेट टिम लगातार पराजित भएको थियो, अब यहाँबाट जितेर अगाडि बढ्नुपर्ने हुन्छ र नेपाल क्रिकेट टिमले अगाडि बढ्नुपर्छ, शानदार प्रदर्शन क्यानाडा विरुद्ध गर्ने गर्छ र उनीहरूको घरेलु मैदानमा गएर ओमान र क्यानाडालाई हराउनु नै पर्छ। अब त्यहाँको सिचुएसन अहिले ग्लोबल टी20 लिग क्यानाडा खेलेका खेलाडीहरू रहेका छन्, रोहित कुमार पौडेल, दिपेन्द्र सिंहेरी, त्यस्तै गरेर सन्दीप लामिछाने क्यानाडामा नै रहेका छन्। त्यहाँको मौसम, त्यहाँको कन्डिसन, त्यहाँको पिचहरू बुझिरहेका छन् उनीहरूले र त्यो एउटा प्लस पोइन्ट हुनेछ नेपालको लागि भने क्यानाडाका खेलाडीहरूलाई त त्यो छँदैछ प्लस पोइन्ट, होइन, उनीहरू त ग्लोबल टी20 लिग सबै जसो खेलाडीहरू त्यहाँ रहेका छन् जुन क्यानाडाको टिममा रहेका छन्, ग्लोबल टी20 लिगमा आबद्ध रहेका थिए र केही खेलाडीहरूले शानदार प्रदर्शन पनि गरिरहेका छन्। त्यो भएको भएर क्यानाडालाई पराजित गर्न पनि केही सहज होला जस्तो चाहिँ मलाई लाग्दैन, यद्यपि हाम्रा मुख्य स्पिनरहरूले राम्रो काम गरे
भने त्यहाँ स्पिनरलाई अलिकति मद्दत मिल्ने पिचहरू रहेको कारणले गर्दाखेरि नेपाली टिममा क्लोज क्याम्पमा पनि नेपाली स्पिनरहरू रहेका छन्। त्यहाँबाट कतिजना छनौट हुन्छन्, त्यहाँ स्पिनरको मुख्य मद्दत मिल्नेछ पिचमा र यहाँ चाहिँ राम्रो प्रदर्शन गर्न सकोस्। र रेकर्ड हेर्दाखेरि हेड टु हेडमा चाहिँ नेपाल नै अगाडि छ, जहाँ पनि नेपालले पराजित गरेको छ क्यानाडालाई, त्यही लयमा चाहिँ खेल्नुपर्ने हुन्छ नेपाली खेलाडीहरूले। र नेपाली ब्याट्सम्यानहरूले धैर्यता गुमाउनु छैनन् र धैर्य भएर खेल्यो भने अवश्य पनि जित नेपालकै हुन सक्नेछ, यही हामी शुभकामना दिन्छौँ। दर्शक महानुभावहरू, तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। नेपाली टिमलाई अब कसरी अगाडि बढ्नुपर्छ र क्यानाडा विरुद्ध कस्तो रणनीति अप्नाउनुपर्छ र त्यस्तै गरेर ओमान विरुद्ध कस्तो खालको रणनीति अप्नाउनुपर्छ, यो बारेमा पनि लेखिदिनुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।